हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 79 को क्वेसन सल्युसन गर्दैछौँ, जुन चाहिँ स्ट्याटिक्स फर्स्टको रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ BSc.CSIT को सेकेन्ड सेमिस्टर, BIT को सेकेन्ड सेमिस्टरको सब्जेक्टको नाम रहेको छ, जुन चाहिँ स्ट्याटिक्स फर्स्टको। र यो क्वेसन चाहिँ हाम्रो चाहिँ CSIT 2079 मा क्वेसन सोधिएको छ त। अब यसलाई कसरी सल्भ गर्ने म तपाईँलाई फुल डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो चाहिँ लङ क्वेसनमा छ है हजुर। यो चाहिँ सेकेन्ड वान पार्ट छ। फर्स्ट वान पार्ट चाहिँ तपाईँहरूको थ्योरी टाइपको रहेको छ, र यो सेकेन्ड वान पार्ट चाहिँ जुन चाहिँ मैले न्युमेरिकल मात्र गराउँदैछु। र यदि तपाईँलाई चाहिँ पास्ट इयरको क्वेसन सोल्युसन चाहिएमा मेरो वेबसाइटमा पनि छ, र तपाईँलाई चाहिँ 79 र त्यसपछि 78 को क्वेसन सोल्युसनहरू चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला। 78 र 79 को चाहिँ मलाई तपाईँलाई पे गर्नुपर्ने हुन्छ त भने तपाईँको त्योभन्दा अगाडिको इयरको मेरो वेबसाइटमा फ्रीमा एभाइलेबल गरिदिएको छु। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसन नम्बर 1 तर्फ लागिहालौँ न त। र यसमा के भनेको छ म तपाईँलाई फुल डिटेल एक्सप्लेनेसन गर्छु, चिन्ता गर्नु पर्दैन। पहिला हामीले चाहिँ यहाँ के निकाल्न भनिएको छ, पहिला यो निकाल्न भनेको अर्थ फर्मुला पहिला जानन्, त्यसपछि फर्दर सोल्युसन गरौँ है त। ल हेर्नु त, क्वेसनमा हामी चाहिँ यो एउटा डब्बा दिएको छ, टेबल दिएको छ, जसमध्येमा तपाईँको चाहिँ एउटा चाहिँ टाइमको भ्यालु दिएको छ, एउटा डब्बामा माथिको चाहिँ टाइम दिएको छ भने तलको चाहिँ नम्बर अफ एक्सपेरिमेन्ट दिएको छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। यो टोटल गर्नुहुन्छ भने तपाईँको 80 दिएको छ। यहाँ चाहिँ यदि तपाईँले यसको बिलिभ लाग्दैन भने तपाईँले यो सबै टोटल गर्न पनि सक्नुहुन्छ हो। त्यसपछि यो डब्बाहरू भयो। त्यसपछि हामीले के निकाल्न भनेको छ भन्दाखेरि मिन निकाल्न भनिएको छ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनिएको छ, र तपाईँको भेरिएसन निकाल्न भनिएको छ। अब यो सल्भ गर्नुभन्दा अगाडि तपाईँलाई फर्मुला देखाइदिन्छु, त्यसपछि हामी चाहिँ सल्भ गरौँला। न त फर्मुला देखाएन भने यो दाइले के गरेको होला, डाइरेक्ट घुकेर आउँछ अनि यहाँ चाहिँ सरल लेखिदिन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ, तर त्यस्तो चाहिँ नसोच्नु होला है त। ल अब फर्मुला तपाईँ लागौँ न। मेनको फर्मुला निकाल्ने चाहिँ के हो त। अब यहाँ चाहिँ तपाईँको इन्टरभल दिएको छ, हेर्नुहोस् है। 56 देखि 60, 61 देखि 65, 66 देखि 70, 71 देखि 75 र अरू 76 देखि 86 सम्म छ। हेर्नु त, यहाँ चाहिँ 60 मा एन्डिङ छ, स्टार्टिङ चाहिँ 61 मा छ, 65 मा एन्डिङ छ, 66 बाट स्टार्टिङ छ, 70 मा एन्डिङ छ, 71 मा स्टार्टिङ छ, 75 मा एन्डिङ छ, 76 बाट स्टार्टिङ छ। तपाईँले यो चाहिँ कन्टिन्युअसको हो भनेर सम्झिनु सक्नुहुन्छ यो इन्टरभल देखेपछि है त। ल हेर्नु त, मिन निकाल्दा भनिएको त, मिनको फर्मुला हेरौँ त। यो इन्टरभल दिएको बेलामा कसरी लेख्ने त। हेर्नु त, तपाईँको इन्टरभल दिएको छ, मिनको फर्मुला हाम्रो चाहिँ यो चाहिँ एजुमिन भयो कि त तपाईँको हो, यस्तो पनि गर्न मिल्छ। तपाईँको मिनको फर्मुला चाहिँ हेर्नु त, यो पनि इन्टरभल छ, यसमा हामीले चाहिँ एजुमिन मानेर गरेको त। यो ए भनेको यो फर्मुला है, यो एक्स बार भनेपछि यो फर्मुला है, यो पनि हाम्रो फर्मुला है, तपाईँलाई कन्फ्युज नहुनु होला। ल हेर्नु त, यहाँ त मैले ए को भन्नुपर्दा एजुमिन मानेर गरेको छ, यो फर्मुला एप्लाई गरेको छ। एच भन्नुपर्दा तपाईँको चाहिँ डिफरेन्स भनेको छ हो। ल यो चाहिँ तपाईँको मिन निकाल्ने फर्मुला हो, हामीले यही फर्मुला एप्लाई गर्छौँ एकछिनमा है त। ल यो मिन निकाल्ने फर्मुला भइसकेपछि हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन अर्को निकाल्न भनिएको छ। ल स्ट्यान्डर्ड डेभिएसनको पनि तपाईँको फर्मुला देखाइदिन्छु। हेर्नु त, तपाईँको चाहिँ यो डाटाहरू कस्तो छ अरे, यो इन्टरभल कस्तो छ, कन्टिन्युअस छ। हेर्नु त, कन्टिन्युअस अथवा डिस्क्रिट भन्यो भने तपाईँको चाहिँ हो यो 3वटा मात्रै जुनसुकै फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। ओके ल हेर्नु त, मैले हो यो लास्टको C नम्बरको फर्मुला एप्लाई गर्छु हो। किन भन्दाखेरि मैले चाहिँ एच भनेको अर्थ तपाईँको चाहिँ डिफरेन्स के हो त्यो एप्लाई गर्छु, र यहाँ चाहिँ मिन गरेर गरेको छु हो। यो मैले C नम्बरको फर्मुला एप्लाई गर्छु। त्यसपछि हाम्रो चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनको भयो, त्यसपछि भेरिएसनको कुरा गरौँ न त। भेरिएसनको पनि फर्मुला छ, कता एकैछिन रोक्नुहोस् है, म भेरिएसनको फर्मुला तपाईँलाई देखाइदिन्छु। ल भेरिएसनको भनेपछि ल हो यो भेरिएसनको यहाँ रहेको छ, यो फर्मुला हाम्रो भेरिएसनको भयो। माथिको स्ट्यान्डर्ड डेभिएसन भयो, तलको मिन भयो, इन्टु 100% गरिदिनु सकेको। ओके ल अब यो चाहिँ फर्मुलाको भयो। अब हामी चाहिँ डाइरेक्ट सोल्युसनतर्फ लागौँ न त, के कस्तो हुँदो रहेछ सोल्युसनतर्फ है त। ल हेर्नु चाहिँ मैले डाइरेक्ट सोल्युसनतर्फ लाग्दिएँ, अथवा तपाईँलाई गिभन पनि लेख्न सक्नुहुन्छ, नो प्रब्लम। ल अब भयो, मैले यो टाइम छ नि, मैले यहाँ चाहिँ टाइम मैले यस नोटेसन गरेको छु। तपाईँले ध्यान दिएर हेर्नु होला है। यहाँ चाहिँ 56 देखि 60 र सबै यो टेबल सारिदिनुहोस् है। 61 देखि तपाईँहरूको कतिसम्म छ, 65, 66 देखि 70 छ, 71 देखि कतिसम्म छ, 75 सम्म छ, र 76 देखि 86 सम्म छ। अब तपाईँले सोच्नुहुन्छ, कमेन्ट पे आइहाल्छ के। हेर्नु त, यो
यो लास्टभन्दा माथि 1 2 3 4वटाकै इन्टरभल मिलेको छ तर लास्टको मिलेको छैन कि अब यसलाई टुक्राउनु पर्छ भनेर क्वेसन गर्न सक्नुहुन्छ। तपाईँको टुक्राउँदा पनि हुन्छ, नटुक्राउँदा पनि हुन्छ, नो टेन्सन है त। जस्तै कि टुक्राउनु भयो भने 76 देखि 4वटा स्टेप, हेर्नु त यो दुईटाको बिचको ग्याप चाहिँ कति छ, 4 छ। सो 76 देखि तपाईँको 80 हुन्छ, अर्को 81 देखि तपाईँको 84 सम्म हुन्छ र तपाईँको 85 86 हुन्छ। सो तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि यो अगाडिको ठिक भएपछि पछाडिको जेसुकै हेर्नु प्रब्लम भन्नुपर्दा यसलाई नटुकाउनुहोस् होला है त। ल यो भयो। त्यसपछि नम्बर अफ एक्सपेरिमेन्ट छ, यो जस्ताको तस्तै सार्दिउँ, नम्बर अफ एक्सपेरिमेन्ट भनेर सर्टकटमा लेखेँ। त्यसपछि यहाँ चाहिँ 8 छ, त्यसपछि यो 12 छ, त्यसपछि 28 छ, त्यसपछि यहाँ चाहिँ 22 छ, त्यसपछि तपाईँहरूको 10 छ। ओके ल अब हेरौँ त। र एजको टोटल काउन्ट गर्नुहुन्छ भने तपाईँको यहाँ कति छ, 80 भनेर लेखेको छ हो। सो मैले यहाँ 80 लेखिदिन्छु। तपाईँले चाहिँ कन्फ्युजन लागेको भए यो सबै जोड्न सक्नुहुन्छ। 12 र 8 20, 10 30, 40 50, 60 70 र यो 8 र 2 10 भनेपछि 80 भयो। ओके ल यो भयो। अब मैले के गर्छु भन्दाखेरि अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। कता गयो हाम्रो फर्मुला रे? फर्मुला हाम्रोसँग मिनको रहेको छ, हेर्नु त। तपाईँको हो यो फर्मुला रहेको छ होइन र, मिन निकाल्दैछौँ। सुरुमा हामीले मिन निकाल्छ, त्यसपछि अरू कुराकानी गरौँला। ल अब मैले यो फर्मुला एप्लाई गर्दैछु। सो सुरुमा हामीले चाहिँ के निकाल्नु पऱ्यो, समेसन एफ डी ड्यास निकाल्नु पऱ्यो हो। त्यसपछि हामीले यनको भ्यालु हामीसँग अलरेडी छँदैछ। ए को भन्नुपर्छ एजुमिन मान दिनुपर्ने हुन्छ, कुनै एउटा मानै हुन्छ। एचको भ्यालु भन्नुपर्छ यो दुइटाको डिफ्रेन्स कति छ त त्यो लेख्दै पुग्यो। ल भयो, यतिसम्म त तपाईँहरूले चाहिँ क्लियर नै होला पक्कै पनि हो। ल अब हेरौँ त, तपाईँको हो यो कता गयो भन्दाखेरि यो डी ड्यास निकाल्नको लागि अब के गर्नुपर्छ, उपाय छ नि त। हेर्नु त, यहाँ चाहिँ तपाईँको चाहिँ यम भन्नुपर्छ मिड पोइन्ट अफ द इन्टरभल सर्कल छ। डी ड्यास निकाल्नको लागि यम माइनस ए डिभाइड बाई एच। यम भन्नुपर्छ तपाईँको के त, मिड पोइन्ट निकाल्ने के, इन्टरभलको मिड पोइन्ट निकाल्ने। एच भन्नुपर्छ कमन फ्याक्टर अथवा तपाईँको साइज कति छ त, यो दुइटाको डिफ्रेन्स 56 देखि 60 को डिफ्रेन्स कति छ त्यो भयो तपाईँको एचको भ्यालु। अनि ए भनेको छ तपाईँको एजुमिन मान्नुहोस् यहाँ भनेकै छ। भयो नि, अहिलेसम्म त क्लियर भइसक्नु होला। सो अब के गर्छौँ भन्दाखेरि यो यमको भ्यालु निकाल्छौँ, भन्नुपर्छ मिड पोइन्ट निकाल्छौँ है त, अथवा मिड भ्यालु पनि भन्न सक्नुहुन्छ, जेसुकै पनि भन्न सक्नुहुन्छ, नो प्रब्लम है त। ल मैले मिड भ्यालु निकालिदिएँ, मैले एक्स सपोज गर्छु अथवा तपाईँले यम जेसुकै पनि सपोज गर्न पाइन्छ, नपाइने होइन। ओके ल अब हेरौँ त, 56 र 60 को बिचको भ्यालु कति छ। 56 हेर्नुहोस् है, 56 57 58 59 र 60। अब यो चारवटाको यहाँ हेर्नु त 56 देखि 60 सम्म छ। अब यसको मिड भ्यालु निकाल्नु छ। मिड भ्यालु कुन छ त, अगाडि दुइटा छ, पछाडि पनि दुइटा छ, बिचको भ्यालु कति छ, 58 छ। 58 भयो। ओके 58 मा यहाँ चाहिँ तपाईँको डिफ्रेन्स कति छ, 4 को डिफ्रेन्स छ। सो 58 मा 4 जोड्नु त कति हुन्छ, सरी 58 59 60 61 62 हुन्छ। तर त्यस्तो गर्नुभयो भने तपाईँको हल्का मिस्टेक हुन्छ। तर यहाँ चाहिँ कतिदेखि स्टार्टिङ भएको छ भन्दाखेरि 61 देखि स्टार्टिङ भएको छ। सो सेम एज इट तपाईँको चाहिँ 61 देखि यहाँ 60 देखि स्टार्टिङ भएको भए 4 एड गरेर 58 4 एड गरेर हुन्थ्यो। तर यहाँ चाहिँ कति छ, 61 देखि स्टार्टिङ छ। सो तपाईँले के गर्नुहोस् भन्दाखेरि यो त फर्स्ट वानको भयो, यो चाहिँ यो अगाडिको भयो हो। यहाँ चाहिँ 61 देखि स्टार्टिङ छ नि, 61 62 63 64, यहाँ चाहिँ कति छ, 65 सम्म छ। सो तपाईँको डिफ्रेन्स चाहिँ कति छ, कुन चाहिँ मिड पोइन्ट भयो, 63 डिफ्रेन्ट भन्नुपर्छ, मिड पोइन्ट भयो। एज इट इज सबैको निकाल्नु होला हो। सो थर्ड वान चाहिँ 68 हुन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ 73 भयो, यो लास्टको तपाईँको 81 भयो हो। यो मिड पोइन्ट भयो अथवा मिड भ्यालु जेसुकै भन्न सक्नुहुन्छ, नो प्रब्लम हो। यति त भयो। अब हामीलाई डाइरेक्ट यो त निकाल्न मिल्छ नि, डी ड्यासको निकाल्न त मिल्छ कि मिल्दैन भन्नु त। डी ड्यास भन्नुपर्छ यम माइनस ए डिभाइड बाई एक्स छ। यमको भ्यालु हामीसँग एक्स सपोज गरेको छ। ए भन्नुपर्छ एजुमिन मान दिने। अब एजुमिन कुन चाहिँ मान्ने त भन्ने कुरा हुन्छ। एजुमिन यो मान्ने कि यो मान्ने भन्ने कुरा हुन्छ। तर तपाईँलाई चाहिँ यो नमान्नु होला। यो मान्नुभयो भने तपाईँको अभियसली रङ हुन्छ। एजुमिन जहिले पनि मान्दाखेरि तपाईँको मिड भ्यालुको मान्नु होला। ओके ल मैले यहाँ सर्टकटमा ए लेखिदिएको छु। तपाईँको एजुमिन भनेर यहाँ कति लेट गर्न सक्नुहुन्छ, यो इन्टरभलको भन्नुपर्छ यो 5वटा छ के अरे, 5वटाको बिचको मान्नु होला। बिचको मान्दाखेरि तपाईँको 68 छ के अरे। सो यहाँ चाहिँ तपाईँको 68 भयो। ओके अब फर्मुला निकालौँ नि त। डी ड्यास भन्नुपर्छ एक्स माइनस एजुमिन। एजुमिन हामीसँग कति छ, 68 छ, डिभाइड बाई इन्टरभल। इन्टरभल भन्नुपर्छ यो दुइटाको बिचको ग्याप कति छ भन्दाखेरि 4 छ। यसको पनि सेम नै छ, सबैको सेम छ है त, लास्टको केही पनि फरक पर्दैन
तपाईँको लास्ट गर्नुहुन्छ भने तपाईँको डिफ्रेन्स चाहिँ 10 गुणा जान्छ। सो तपाईँले चिन्ता गर्नु पर्दैन। यो चाहिँ डी ड्यास भयो। ओके ल अब हामीलाई चाहिँ के निकाल्नु पऱ्यो रे यफ समेसन यफ डी ड्यास निकाल्नु परेको छ नि त मिन निकालेको माथि हेर्नु त टुप्पोमा हो। सो यहाँ चाहिँ हामीले चाहिँ समेसन के अरे यहाँ चाहिँ यफ डी ड्यास निकाल्छौँ जुन चाहिँ हो यो फ्रिक्वेन्सी जुन चाहिँ हामीले हो योसँग मल्टिप्लाई गर्छौँ यो डीको भ्यालु। ओके ल अब हेरौँ त एक्सको भ्यालुसँग कति छ 58 - 68 डिभाइडेड बाई 4 गर्नु त मैले यहाँ चाहिँ डाइरेक्ट गर्दैछु है त -2.5 आउँछ। त्यसपछि क्यालकुलेसन पार्ट चाहिँ तपाईँले आफैले गर्नु होला है त। यो चाहिँ 0 भयो 1.25 भयो त्यसपछि 3.25 भयो। ओके ल यतिसम्म त क्लियर हुनुभयो होला। र अब हेर्नु त यो 8 × 2.5 मल्टिप्लाई गर्नु त तपाईँहरूको 8 दूना 16 र 4 भनेपछि 20 नै हुन्छ। ओके यहाँ -20 हुन्छ। यहाँ चाहिँ तपाईँहरूको कति हुन्छ क्यालकुलेसन गरेर आफैले लेख्नु होला। ओके ल 0 भयो। त्यसपछि यसको भ्यालु चाहिँ तपाईँहरूको 27.5 हुन्छ। यहाँ चाहिँ तपाईँहरूको 32.5 भयो। अब यसको समेसन गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ टोटलमा कति आउँछ भन्दाखेरि टोटलमा चाहिँ तपाईँहरूको कति आउँछ 25 आउँछ। तपाईँहरू क्यालकुलेसन गर्न सक्नुहुन्छ। ओके ल अब यो त भयो हाम्रो मिन निकाल्न भनेको छ स्ट्यान्डर्ड भनेको अर्थ हाम्रो मिनको फर्मुला अलरेडी थाहा पाइसकेको छ। सो मैले चाहिँ यहाँ चाहिँ के गर्छु भन्दाखेरि मिन एक्स बार इक्वल्स टु हामीसँग फर्मुला छ नि त के छ अरे ए भनेको अर्थ ए जो मिन भयो समेसन एफ डी ड्यास डिभाइडेड बाई यनको भ्यालु जुन चाहिँ हामीसँग कति छ 80 छ इन्टु एच जुन चाहिँ तपाईँहरूको इन्टरभलको ग्याप। ओके ल ए भनेको अर्थ हामीले एजुमिन कति मानेको छौँ 68 मानेको छ। ओके त्यसपछि यो ड्यास भनेको अर्थ 25 छ डिभाइडेड बाई 80 भयो हो। त्यसपछि इन्टु 4 भनेको अर्थ यो दुइटाको इन्टरभलको ग्याप बुझ्नुभयो। ल अब यो क्यालकुलेसन गर्नु त क्यालकुलेसन गर्दाखेरि 69.25 आउँछ 69.25 आउँछ। यो त भयो मिन त निकाल्नु भयो। अब स्ट्यान्डर्ड डेभिएसनको पालो आउँछ है त। ल अब स्ट्यान्डर्ड डेभिएसनको पनि फर्मुला तपाईँलाई देखाइदिन्छु। ल हेर्नु त तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला निकाल्दाखेरि के छ यो एप्लाई गर्न मिल्छ। हेर्नु त तपाईँहरूको कुन चाहिँ एप्लाई गर्न मिल्छ यसो हेर्नु त भयो आई थिङ्क त भइसक्नु भयो होला। ओके हेर्नु त डी ड्यास भनेको डी बाई एच अथवा तपाईँहरूको डी ड्यास त हामीले त निकालिसकेको छौँ नि त यहाँ हेर्न सक्नुहुन्छ। ओके ल अब हेरौँ त हामीले सिम्पली के गर्छौँ भन्दाखेरि स्क्वायरिङ गरिदिन्छौँ। हामीले समेसन एफ डी ड्यासको गरेको छ नि त। अब यसलाई सिम्पली स्क्वायरिङ गरिदिन्छौँ यहाँनिर है त। ल रोक्नुहोस् है म तपाईँलाई देखाइदिन्छु चिन्ता नगर्नु होला। अब चाहिँ तपाईँलाई चिन्ता गर्नु पर्दैन। ल हेर्नुहोस् है यो भयो यो एफ ड्यास भयो त्यसपछि एफ डी ड्यासको स्क्वायरिङ गरिदिन्छौँ। यो 20 को स्क्वायर चाहिँ हेर्नुहोस् है यो 2.5 को स्क्वायर इन्टु तपाईँहरूको यो एफको भ्यालु है त 2.5 को स्क्वायर इन्टु 8 गरिदिनुहोस् है त। अथवा यो र यो मल्टिप्लाई सिम्पली तपाईँहरूको यो एफ डी ड्यास इन्टु डी ड्यास मल्टिप्लाई गरिदिनुहोस्। यो र यो 20 × 40 र 10 50 भयो र यो दुइटा मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको 18.75 यो भनेपछि 0 भयो। यो भनेपछि क्यालकुलेसन गर्नुहोस् तपाईँहरूको 34.375 आउँछ। त्यसपछि यो र यो मल्टिप्लाई गरिदिनुहोस् गर्दाखेरि तपाईँहरूको 105.625 आयो। यसको समेसन एफ डी ड्यासको स्क्वायर गर्दाखेरि यो सबैको सम गरिदिनुहोस् त कति आउँछ 208.75 आयो। ओके अब स्ट्यान्डर्ड डेभिएसन भनेको छ नोटेसन त लेखिदिइहालौँ न त। यो स्ट्यान्डर्ड डेभिएसनको नोटेसन हो है कन्फ्युज चाहिँ नहुनु होला। ओके र हामीले फर्मुला एप्लाई गर्दैछौँ। यो चाहिँ मिनको भयो यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एप्लाई गर्दैछौँ। एच रुट ओभर समेसन एफ डी ड्यासको स्क्वायर डिभाइड बाई एच माइनस समेसन एफ डी ड्यास डिभाइड बाई यन है सरी यहाँ यन है स्क्वायर। ल तपाईँलाई फर्मुला पनि देखाइदिन्छु हेर्नु त यो फर्मुला रहेको छ यो र यसमा तपाईँलाई केही पनि चेन्जेस देख्नुभयो होला भनेको हेर्नु त सेम छ नि फर्मुला। ल अब हेरौँ त यो एच भनेको अर्थ कुन चाहिँ छ र इन्टरभल भनेको अर्थ यो दुइटाको बिचको ग्याप कति रे 4 छ नि त। सो यो एचको ठाउँमा 4 भयो। ओके ल अब हेरौँ त यो एफ समेसन एफ डी ड्यासको स्क्वायर छ स्क्वायर भन्नुपर्छ 280.75 को डिभाइड बाई यनको ठाउँमा हामीसँग कति छ 80 छ भयो। ल अब यो भनेको अर्थ कति छ यो छ नि त 25 डिभाइडेड बाई यनको ठाउँमा तपाईँको 80 को होलको स्क्वायर यहाँ स्क्वायर छ नि त। सो यो भयो। अब यो सबै क्यालकुलेसन गर्नु त यो रुटको क्यालकुलेसन गर्नु त्यसपछि 4 मल्टिप्लाई गर्दाखेरि मैले डाइरेक्ट लेखिदिएको छु है त 6.33 आयो
सिग्माको भ्यालु जुन चाहिँ तपाईँहरूको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 6.33 आएको छ र हामीले चाहिँ मिनको भ्यालु 69.25 आएको छ। हामीसँग भेरिएसन निकाल भनिएको छ। भेरिएसन निकाल्ने फर्मुला पनि तपाईँलाई देखाइदिन्छु। अघि तपाईँलाई सुरुमै देखाएको हो फर्मुला भेरिएसन। ओके, सिबी भन्न सक्नुहुन्छ नि त। ल अब भेरिएसन निकाल्ने फर्मुला पनि भनिदिन्छु। सिबी निकालिदिउँ जुन चाहिँ सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100% भन्न सक्नुहुन्छ। सिग्माको भ्यालु जुन चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भन्नुपर्दा 6.33 भयो, स्ट्यान्डर्ड डेभिएसन भनेपछि 69.25 भयो इन्टु 100% गरिदिनुहोस्। ओके, यति नै हो नि। अब यहाँ चाहिँ कति एन्सर आउँछ भन्दाखेरि 9.14% आउँछ। ल यो चाहिँ हाम्रो चाहिँ भेरिएसनको भयो, यो चाहिँ मिनको भयो, यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भयो। ल हाम्रो क्वेसनमा भनेको चाहिँ जति सबै सकेको छ र पछाडि चाहिँ अझै पनि छ इन्टरप्रेट भनेर पनि एउटा वर्ड छ के। इन्टरप्रेट भनेपछि तपाईँहरूको ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्यालकुलेसन के गरेको छ सबै ल्याङ्ग्वेजमा लेखिदिनुहोस्। सो तपाईँहरूको चाहिँ क्वेसनमा पछाडि इन्टरप्रेट भनेर पनि छ। त्यसको मतलब मिन निकालेको ल्याङ्ग्वेजमा लेख, दि मिन अफ दि ल्याङ्ग्वेजमा लेख्दाखेरि दि मिन अफ दि एक्सपेरिमेन्ट इज भनेर यो सबै लेखिदिनुहोस्। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन इज भनेर यो लेख्नुहोस्। त्यसपछि भेरिएसन इज भनेर यो सबै लेखिदिनुहोस् अनि सकिएको। ओके, ल यति नै रहेको छ क्वेसन नम्बर 1 को। यसरी हामीले चाहिँ सर्टकटमा गरेको छ। ल मेन चाहिँ तपाईँलाई चाहिँ फर्मुला जानुपर्ने हुन्छ क्या। फर्मुला जानेपछि तपाईँहरूको पुग्यो क्या। युनिट सेकेन्डबाट लङ क्वेसनमा आएको छ र सर्ट क्वेसनमा पनि आएको छ है। तपाईँहरूको क्वेसन कलेक्सन हेर्नुहुन्छ भने तपाईँहरूको बेसिकली युनिट 2बाट 20 अथवा 15 20 मार्क्स त 100% स्योर हो। ओके, सो तपाईँले चाहिँ राम्रोसँग युनिट 2 चाहिँ हेरेर जानु होला। ओके, ल यति नै रहेको छ आजको भिडियोको लागि जुन चाहिँ क्वेसन नम्बर 1 को भनिदिइहालेँ। र फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउनु नै छ जुन चाहिँ क्वेसन नम्बर 2 को लङ क्वेसनको रहेको छ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।